नमस्कार दर्शकबिन, समय चक्रको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। महामारीको यो सङ्कटमा जनताले जस्तो दुर्दशा भोगिरहेका छन्, कठै त्यो दुर्दशाको 5% मात्रै अनुभूति यो देशका शासकहरूले गरिदिएको भए अधिकांश डिप्रेसनमा जान्थेन होला। कोभिड-19 का कारण सास फेर्न नसकेर छटपटाइरहेका बिरामीका लागि अस्पतालहरूले सूचना टाँसेर भनिरहेका छन्, अक्सिजन सकिँदैछ, अर्को अस्पताल जानु। यस्तो सूचना पढेपछि ती बिरामी, तिनका आफन्तहरूलाई कस्तो हुन्छ होला? अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गतका केही अति जरुरी निकायका हाकिमहरू मोबाइलको फोन स्विच अफ गरेर बसेका छन्। यस्तो बेलामा पनि जागिरे मनस्थिति फेरिएको छैन तिनको। सरकार त कुर्सी जोगाउन व्यस्त छ। दर्शकवृन्द, यो खुल्लम खुल्ला देखेकै विषय हो। प्रतिपक्षी सरकार ढाल्न सकिएला कि नसकिएला भन्ने चिन्तामा छ। स्थिति भयावह अवस्थामा छ। मानिसहरूको रुवाबासी छ, तर पनि किन यो सरकार आँखा चिम्लिरहेको छ त्यो पत्तो पाउन सकेको छैन। बाँकी यो रिपोर्टमा। मुलुक अहिले कोरोना महामारीबाट स्तब्ध छ। यो बेला कुनै पनि आस्था, विचार, दल, धर्म, समुदाय, क्षेत्रभन्दा माथि उठेर कोरोना महामारीबाट जनताको ज्यान जोगाउने काममा सरकार तल्लीन हुनुपर्छ भन्ने आवाज सशक्त बनिरहेको छ। निषेधाज्ञा लागू भएको 2 साता हुन लागेको छ, तर संक्रमणको दर ओह्रालो लाग्ने संकेत देखिएको छैन। प्रत्येक अस्पतालका बेडहरू भरिभराउ छन्। प्रधानमन्त्री केपी शर्मा ओली विदेशी सञ्चार माध्यममा प्रत्यक्ष संवादमा जोडिएर देशको स्थिति नियन्त्रणमा रहेको झुटो जानकारी विश्वमा फैलाइरहेका छन्। तर कोरोना संक्रमण भएकाहरूले अस्पतालमा बेड, आइसियु, अक्सिजन, भेन्टिलेटर पाउन सकेका छैनन्। बेड नहुँदा भुइँमा, पेटीमा, अस्पतालको परिसरमा, कुर्सीमा, एम्बुलेन्समै पनि राखेर संक्रमितहरूको उपचार भइरहेको छ। सोमबार एकै दिन ज्यान गुमाउने 139 जना मध्ये केही त अक्सिजन नपाएकै कारण यो संसारबाट विदा लिन विवश भए। अक्सिजनको समस्या पर्न सक्छ भन्ने आवाज विज्ञहरूले, सचेत नागरिकले, अस्पतालहरूले, राजनीतिज्ञहरूले सरकारलाई पहिलेदेखि नै भन्दै आएका थिए। अहिलेको जुन विकरालमा हामीले हिजो सोचे भन्दा 3 गुणा चाहिँ अक्सिजनको डिमान्ड बढेर गएको छ। हामीले उत्पादन गरेको स्थितिले अबको बजार, अबको मागलाई पुरा गर्न नसक्ने अवस्था आइसकेको छ। त्यसकारणले सम्बन्धित निकाय, सम्बन्धित उद्योगहरू तयार भएर यसको विकल्प के हो त्यो व्यवस्थापन गरेर हामी अगाडि बढेनौँ भने यो देशमा अक्सिजनको विषयलाई लिएर ठुलो अभाव हुने सम्भावना मैले देखेको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सिस्टम CCMC लाई अक्सिजन व्यवस्थापनको जिम्मेवारी दिने निर्णय गरेको भोलिपल्टै 139 व्यक्तिको मृत्यु भयो। यो एक संयोग मात्रै हुन सक्छ, तर संयोगमै पनि ख्याल गर्नुपर्ने खतरापूर्ण कुरा के हो भने CCMC को नेतृत्व ईश्वर पोखरेलले गरिरहेका छन्। पोखरेल कोरोना नियन्त्रणका लागि सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी बोकेर बसेका, तर व्यवस्थापनमा सबैभन्दा बढी कमजोरी यही संयन्त्रबाट देखिएपछि थप जटिलता र गम्भीर अवस्था सामना गर्नु पर्ला कि भन्ने त्रास उब्जिएको छ। ओम्नी प्रकरणदेखि नै पोखरेलको कार्यदक्षताको परीक्षण हुँदै आएको छ। तर्क र कुतर्कमा अब्बल, तर प्रत्येक जिम्मेवारीमा असक्षम भनेर टिप्पणी भएका पोखरेललाई CCMC को जिम्मेवारी दिँदै गर्दा नै अनेकन प्रश्न र शङ्काहरू उब्जिएका छन्। खासै जिम्मेवारी नहुने, पर्फर्मेन्स पनि देखाउन नपर्ने रक्षा मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरेललाई त्यो जिम्मेवारीबाट हटाएका थिए। कार्यदक्षता, असक्षम र विवादास्पद टिप्पणी गर्न थालेपछि नेपाली सेनाले पोखरेलका सम्बन्धमा प्रधानमन्त्री समक्ष असन्तुष्टि जनाएको थियो। लगत्तै प्रधानमन्त्रीले रक्षा मन्त्रालयको जिम्मेवारीबाट पोखरेललाई हटाएका थिए। पोखरेल नेतृत्वको CCMC ले पाएको जिम्मेवारी पूरा गर्न नसकेका कैयन उदाहरण छन्। एउटा निषेधाज्ञा लागू गर्ने निर्णय समेत आफैले गर्न सक्दैनन्। यति काम गर्ने आत्मविश्वास पनि नराख्दा अघिले यस सम्बन्धी काम कर्मचारी प्रशासनको हातमा सुम्पिएको छ। स्वास्थ्य मन्त्रालयले अक्सिजनको व्यवस्थापन गर्ने जिम्मेवारी CCMC लाई दिने निर्णय त गर्यो, तर CCMC का संयोजक पोखरेलको स्ट्यान्ड बलियो नहुँदा यो निर्णय अहिले नै धरापमा परिसकेको छ। निर्णयको भोलिपल्ट 139 ले ज्यान गुमाएका छन्। स्वास्थ्य मन्त्रालयको निर्णयपछि अक्सिजनको व्यवस्थापन CCMC मा जाँदा स्थिति थप भयावह हुने आकलन गरेर हुन सक्छ। एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युट अफिनले आपत्ति प्रकट गरिसकेको छ।
मङ्गलबार सर्वोच्च अदालतले समेत सरकारलाई अक्सिजन लगायत अस्पतालहरूको सहज व्यवस्थापन गर्न सरकारलाई आदेश दिएको छ। केही निजी अस्पतालहरूले अक्सिजन नपाएको भनेर थप बिरामी नलिने भनेर विज्ञप्ति निकालेका छन्। कोभिडका बिरामीलाई निको पार्न सकिन्छ कि भनेर मनको शान्तिका लागि इबोलाका लागि तयार पारिएको रेमडेसिभिर नामक औषधि अहिले कोरोनाका संक्रमित बिरामीलाई दिने गरिएको छ। यो औषधि प्रमाणित होइन, यसको प्रभावकारिता लगभग 0 प्राय नै छ, तर पनि यही औषधि चिकित्सकहरूले सिफारिस गरिरहेका छन् र बिरामीका आफन्त यसका लागि भौतारिरहेका छन्। एक बिरामीका लागि यो औषधि 6 मात्रा चाहिन्छ, अर्थात् 6 डोज चाहिन्छ। एक डोजको 4800 रुपियाँ पर्छ, तर यो औषधि खोज्दा पनि कतै पाइँदैन। सरकारले तोकेको वितरकले छैन भन्ने जवाब दिन्छ, तर ब्ल्याक मार्केटमा प्रवेश गर्दा प्रति वाइल 17,000 तिर्दा यो औषधि पाइन्छ। यही सत्य हो दर्शकवृन्द। सरकारमा बसेका हे अविवेकी शासकहरू केही त गरिदेऊ, यो प्रार्थना जनताले गरिरहेका छन्। तिमीहरूले जनताका लागि केही गरिदिन्छौ कि भनेर तिम्रो सुख सुविधाका लागि त सबै प्रबन्ध गरिएको छ नि, होइन र? आफ्नो जिम्मेवारी चाहिँ महसुस गर्नु पर्दैन र शासन सत्तामा बसेकाहरू? थप प्रसङ्ग सहित हामी आउनेछौँ यो ब्रेकपछि। औषधिका कालोबजारी, हेलिकप्टर सञ्चालकहरूको लुट, अक्सिजनको अभावका कारण बिरामीहरू भट्टाभट मरिरहेका छन्। अस्पतालमा बेड छैन, आइसियु छैन, भेन्टिलेटर छैन। सोमबार 139 जनाको मृत्यु भएको थियो दर्शकवृन्द। मङ्गलबार 225 जनाले ज्यान गुमाएका छन्। यो संख्या सुनेर सूचनामा काम गर्नेहरू नै आत्तिसकेका छन् दर्शकवृन्द। हामी बोल्दै गर्दाखेरि पनि यी ओठहरू थरथराउन थालेका छन्। जनताले के कस्तो दुःख पाए, जनताका समस्या के छन् भनेर, जनताको समस्या सरकारले सुनोस् भनेर काम गरिरहेका छौँ हामी दिन रात। यो महामारीमा हामीले देखेका, हामीले थाहा पाएका सूचना कम्तीमा सरकारले थाहा पाओस् र महसुस गरोस्, जनता जोगाउने ठोस काम गरोस् र हाम्रो मनको शान्तिका लागि सरकारको आलोचना गरिरहेका छैनौँ दर्शकवृन्द। यथार्थ कुरा हामी भनिरहेका छौँ। यो कुरा सरकारले बुझ्न जरुरी छ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीलाई यति बेला भ्याइ नभ्याइ हुनुपर्ने हो। उप प्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा रहेको सीसीएमसी बिचौलिया संयन्त्र जस्तो मात्रै भएको छ। ठोस काम गर्ने संयन्त्रको खाँचो भएका बेला स्वास्थ्य मन्त्रालयदेखि सीसीएमसीसम्मले महत्त्वपूर्ण निर्णय आफैले नगर्ने सिफारिस मात्रै गर्दै आएका छन्। यो बेला अक्सिजनको बन्दोबस्त गर्न, आइसियु, भेन्टिलेटर आदिको व्यवस्थापन गर्न, अति आवश्यक कामहरू फटाफट गर्न सीसीएमसी गठन गरिएको थियो। सीसीएमसीले राम्रो काम गर्न नसकेपछि अब प्रधानमन्त्रीले नै हस्तक्षेप गरेर हालको सङ्कटबाट मुलुकलाई पार लगाउनु पर्ने आवाज उठ्न थालेको छ। पूर्व स्वास्थ्य मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता गगन थापाले मङ्गलबार एक भिडियो सार्वजनिक गर्दै कोरोना महामारी विरुद्ध तत्काल केही ठोस कदम चाल्न प्रधानमन्त्री समक्ष आग्रह गरेका छन्। नेता थापाले अक्सिजन व्यवस्थापनमा सरकारले उल्टो काम गरिरहेको दावी गरेका छन्। अस्पतालले अहिले बिरामीका आफन्तलाई अक्सिजन लिएर आउन र बिरामी लैजान भन्न थालेका छन्। स्वास्थ्य मन्त्रालयको एउटा अविवेकी निर्णय र त्यो निर्णय स्वीकार गरेर अक्सिजन व्यवस्थापनको जिम्मेवारी लिने सीसीएमसीको कदमले दुर्घटना निम्तिसकेको देखिँदैछ। पूर्व स्वास्थ्य मन्त्री थापाले प्रधानमन्त्रीलाई नै सम्बोधन गरेर हालको सङ्कट टार्न हस्तक्षेपकारी भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। बिरामीहरूको संख्या बढ्दै जाँदै गर्दा हामीसँग भएको अक्सिजनको उत्पादन वितरण प्रणालीले थिर्न सक्दैन। यसको पूर्वाधारमा लगानी गरौँ, यसको व्यवस्थापन अहिलेदेखि ध्यान दिउँ भनेर गएको वर्षदेखि नै सरकारको ध्यान आकर्षण गरेको स्मरण गर्न चाहन्छु। गएको केही हप्ताबाट तपाईँकै सार्वजनिक माध्यमहरूबाट ध्यान आकर्षण गर्ने कोसिस गरिरहेको छु कि हामीले अक्सिजनमा तत्काल ध्यान दिएनौँ भने कुनै पनि बेला भयावह अवस्था हुन सक्छ। दुर्भाग्य हिजोबाट यो अवस्था आएको मैले महसुस गरेको छु। हिजो मध्यरातदेखि अहिले बिहानसम्म मात्रै मलाई दर्जनौं चिनेको नचिनेको मानिसहरूले फोन गरेर अस्पतालमा बिरामीहरू छन् तर अस्पतालले बिरामीलाई लिएर जाऊ कि अक्सिजन आफै खोज भन्यो भनेर भनिराख्नु भएको छ। अस्पतालको प्रशासकहरूसँग, व्यवस्थापकसँग, स्वास्थ्य कर्मीहरूसँग सम्पर्क गरी हामीलाई स्वास्थ्य मन्त्रालयले तोकिदिएको कोटै एक त कम छ, त्यसमाथि कोटा तोकिएको कोटा पनि उत्पादकहरूले हामीलाई दिइरहेका छैनन्। अब हामीसँग हात उठाउनु भन्दा अरू उपाय छैन भनेर भनिराख्नु भएको छ। उत्पादकहरूसँग सम्पर्क गर्न खोज्यौँ, उहाँहरूसँग सम्पर्क हुन सक्दैन। सरकारी अस्पतालको एकजना व्यवस्थापन
हेरिराख्नु भएको चिकित्सकले बिहानै फोनमा कुराकानी हुँदै गर्दा मलाई भन्दै हुनुहुन्थ्यो कि अब हामीले पनि हात उठायौँ, बरान्डामा राखेर उपचार गऱ्यौँ, तर योभन्दा बढी नयाँ बिरामी लिन सक्दैनौँ, भएकोलाई अक्सिजन पुर्याउन सकेका छैनौँ। अक्सिजनको क्वालिटी ठिक नभएको हुनाले गर्दा सघन उपचार प्राप्त गरिरहेका, अक्सिजन उपचार प्राप्त गरेका कतिपय बिरामीहरूलाई बचाउन सक्दै पनि हाम्रो आँखा अगाडि उनीहरू मरिरहेका छन्। हामी ठुलो हेरेर बस्न बाध्य भइरहेका छौँ, उनीहरू बताइरहेका छन्। काठमाडौँ उपत्यकाभित्रको एउटा नगरपालिकाको मेयरले बिहानै फोन गरेर के जुगाड गरिदिन सक्नुहुन्छ भने गरिदिनुहोस्, हामीले सञ्चालन गरेका आइसोलेसनहरू बन्द गर्नुपर्ने अवस्था आयो भनेर भनिराख्नु भएको छ। उपत्यकाभन्दा बाहिर पनि अवस्था योभन्दा फरक छैन। त्यसैले म मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई विनीत गरेर आग्रह गर्न चाहन्छु, भोलि के होला मलाई थाहा छैन, त्यसको यतिखेर सरोकार पनि छैन। यो बेलामा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले चाहनुभयो भने यो कुरा अहिले पनि हल गर्न सक्नुहुन्छ। स्वास्थ्य मन्त्रालयले चाहेर यो कुरा गर्न सक्दैन, सिसिएमसीले निर्देशन दिएर यो कुरा सम्भव हुन सक्दैन। यो बेलामा तपाईँको तहबाट प्रयास भयो, हस्तक्षेप भयो भने अक्सिजनको समस्यामा जहाँ गाँठो परेको छ त्यो गाँठो फुकाउन सकिन्छ। त्यसैले यो बेलामा सबै कुरा छाडेर यो त्यो केही पनि नभनिकन हाम्रो आफ्नो नागरिकहरू जसको ज्यान हामी बचाउन सक्छौँ त्यसका निम्ति म मेरो प्रधानमन्त्रीलाई एकपटक सबै कुरा छाडेर यो अक्सिजनको समस्या आज हल गर्नका निम्ति यसमा लाग्दिन आग्रह गर्न चाहन्छु। आज दिनभरिमा यो समस्याको हल हामीले गर्न सकेनौँ भने ठुलो दुर्घटना हुन सक्छ प्रधानमन्त्रीजी। त्यसैले एकपटक फेरि दुई हात जोडेर तपाईँलाई बिन्ती गर्न चाहन्छु, एकछिनको लागि यो विषयमा तपाईँको ध्यान पुर्याइदिनु होला। नाकाबन्दीको समयमा खाना पकाउने ग्यासको जस्तो कोटा सरकारले प्राणवायु अक्सिजनमा तोकेको छ। केही बिरामी अक्सिजन नपाएर छटपटाइरहँदा अस्पताल व्यवस्थापनले के गरोस्, थप अक्सिजन दिन खोज्दा कोटा सकिएको, नदिँदा आफ्नै आँखा अगाडि मरेको हेर्नुपर्ने यस्तो अविवेकी निर्णय स्वास्थ्य मन्त्रालय र सिसिएमसीबाट भयो। सिसिएमसी आफू केही नगर्ने, बैठक बस्ने अनि निर्देशनमाथि निर्देशन जारी गरेर शासकीय तमसा देखाइरहेको जस्तो देखिन्छ। निर्देशनले मात्रै अहिलेको अवस्थामा फेरबदल आउन सक्दैन। यो बेला निर्देशन होइन, कार्यान्वयन तहमा अथवा मैदानमै डटेर लाग्नुपर्ने अवस्था आएको छ। सिसिएमसीको नादानी सतहमा आएको छ। शहरका अस्पतालले चाहिँ यस्तो सूचना जारी गरेका छन्। नेपाल मेडिकल कलेज शिक्षण अस्पतालले वैशाख 28 अर्थात् मङ्गलबार नै जारी गरेको यो सूचना हेर्नुहोस् त। यो सूचना हेरिसकेपछि जो पनि आत्तिन सक्छ, अत्तालिन सक्छ। अस्पतालले मङ्गलबार साँझ 4 बजेसम्मका लागि मात्रै अक्सिजन पुग्ने, त्यसपछि अवस्था गम्भीर हुन सक्ने भन्दै बिरामी अन्यत्र लैजान सूचना जारी गरेको छ। अस्पतालको यस्तो अवस्था आइरहँदा सरकारमा बसेकाहरूले जिम्मेवारी लिनु पर्दैन। अहिले पनि सिसिएमसीका संयोजक ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीको एटिट्युड हेर्ने हो भने उदेक लाग्दो छ। जिम्मेवारी बोध केही गर्न नपर्ने, फुर्ती लगाउनु पर्ने, शान शौनक कायम राख्नुपर्ने, आलोचना खप्न नसक्ने, जनता मरिरहँदा पनि विरोधीमाथि जाई लाग्न खोज्ने, अझै पनि तर्क वितर्क र बहस गर्न मन पराउने शैली देखिन्छ। जीवनभर काम होइन कुरा गरेर राजनीति गरेकाहरूको हातमा देश चलाउने अभिभारा जनताले सुम्पेका छन्। राजनीति गरेर आफ्नो परिवार कुटुम्बको व्यवस्थापन मात्रै काम गर्दै आएकाहरूबाट महामारी पार नलाग्ने भइसकेको छ। नेता गगन थापाले भने चाहिँ प्रधानमन्त्रीले नै अब हस्तक्षेपकारी भूमिका खेल्ने कि? 24 घण्टामा 225 जनाको मृत्यु भएको यो दुःखको घडीमा हामी मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछौँ। 225 मध्ये अधिकांशले अनाहकमा ज्यान गुमाए भन्ने हाम्रो ठहर हो। राम्रो उपचार पाएको भए यी मध्ये धेरै जसो बाँच्ने थिए। दर्शकवृन्द, स्वास्थ्य सेवालाई राज्यले मौलिक हक मानेको छ। कानुनमा स्वास्थ्य सेवा नपाएर कसैले ज्यान गुमाउँछ भने त्यो राज्यबाट गरिएको अपराध हो। संविधानको व्याख्या यस्तै छ। यो अपराधको सजाय शासन सत्तामा बसेकाहरूले पाउने दिन आउन सक्छ। थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि। हामी सरकारको आलोचना गर्छौँ, आलोचना गर्नेहरूको आवाजलाई स्थान पनि दिन्छौँ, तर हामी सरकारसँग अपेक्षा पनि राख्दछौँ उत्तिकै मात्रामा। दुनियाँभरका लोकतान्त्रिक मुलुकहरूमा यस्तै हुन्छ। हामीलाई सिसिएमसी र मन्त्रालयका केही व्यक्तिहरूको कार्यशैलीप्रति रत्तिभर विश्वास छैन। दर्शकवृन्द, यसकारण प्रधानमन्त्री ओलीले केही हस्तक्षेपकारी निर्णय गरून्, सहयोगका लागि अन्तर्राष्ट्रिय जगतमा आह्वान गरून्, सम्पूर्ण स्रोत साधन परिचालन गरेर महामारी विरुद्धको लडाई सुरु गरून्, शासन सत्तामा बसेर शान मात्र देखाउनेहरूलाई जिम्मेवारीबाट मुक्त गरून्। यो बेला सक्षम व्यक्तिलाई सिसिएमसी र स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिउन्। यस्तो बेला आफ्नो दल, आफ्नो जिल्ला, आफ्नो गुट भनेर व्यवहार नगरून्। जनताको ज्यानको सवाल छ। दर्शकवृन्द, प्रधानमन्त्रीज्यूलाई हाम्रो यो अनुरोध छ, यही गर्नुहोस् प्रधानमन्त्रीज्यू। जनताको ज्यान जोगाउने केही अप्रिय नै लागोस् तर ठोस कदम
तपाईँले चाल्नुहोस्। पहिलो लहरभन्दा बढी खतरनाक र संक्रामक देखिएको कोरोना भाइरस संक्रमणको दोस्रो लहरमा सबै उमेर समूहका मानिसहरूले ज्यान गुमाइरहेका छन्। कोरोनाका कारण ज्यान गुमाउनेमा दीर्घरोगी र वृद्धा मात्र छैनन्। युवा र अन्य कुनै रोग नभएकाहरू पनि छन्। तर यसरी ज्यान गुमाउनेको संख्यामा उपचार नपाएर मृत्यु हुनेको संख्या पनि ठूलो छ। कोरोना संक्रमण बढ्दो छ, तर सरकारको पूर्व तयारी भने फितलो। अन्य देशहरूमा दोस्रो लहरको उदाहरण देख्दा समेत आवश्यक मात्रामा आइसियु, भेन्टिलेटर, स्वास्थ्य सामग्री लगायतका वस्तुको जोहो सरकारले नगर्दा अहिले त्यसको परिणाम आम सर्वसाधारणले भोगिरहेका छन्। केवल संक्रमित र मृतकको संख्या गन्नमा व्यस्त सरकारले अहिले पनि प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन। नेपाली दिदीबहिनी दाजुभाइहरू कोभिड-19 को महामारीमा परि घरमा, बाटोमा, एम्बुलेन्समा, अस्पतालमा अक्सिजन नपाएर छटपटेर मरिरहेको दयनीय अवस्था छ। अस्पतालमा बेड, आइसियु, भेन्टिलेटर नपाएर नागरिकहरूले ज्यान गुमाउनु परेको छ। कोरोनाको महामारी प्रारम्भ भएको 1 वर्षभन्दा बढी समय भइसक्यो। सरकारले नियन्त्रण रोकथामको कुनै व्यवस्था गरेको छैन। परिणामतः देशको राजधानीमै अक्सिजन अभावका कारण संक्रमितले ज्यान गुमाएका छन् भने आइसियु चाहिने बिरामी पनि अक्सिजनको भरमा अस्पतालको बाहिरै पालो कुरेर बसिरहेका छन्। एम्बुलेन्स नहुँदा ट्र्याक्टरमा अस्पताल लाँदै ज्यान गुमाएका खबरहरू बाहिरिरहँदा बेडका लागि अस्पतालको चक्कर लाउँदै ज्यान गुमाउनेहरू पनि धेरै छन्। हुन त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी अस्पतालहरूसँग सम्झौता गरेर त्यहाँबाट पनि कोरोना उपचार गराइरहेको छ। तर अनुगमन नहुँदा संक्रमितका आफन्तहरू लुटिरहेका छन्। अवस्था कस्तोसम्म छ भने अबको केही दिनभित्रै माग अनुसारको अक्सिजन आपूर्ति गर्न नसकिने उत्पादकहरूले चेतावनी दिइसकेका छन्। झन्डै 8-9 हजार टोटल सिलिन्डर चाहिँ हामी पर डे 8-9 हजार सिलिन्डर प्रडक्सन गरिरहेको अवस्था छ। र त्यो सिलिन्डर उत्पादनले पनि बजारको माग ठेक्न नसक्ने, हस्पिटलको माग ठेक्न नसक्ने अवस्था रहेको छ। त्यसले गर्दा तत्काल रूपमा सरकारले यसको वैकल्पिक व्यवस्था गरिएन भने भयावह स्थिति आउने सम्भावना आजको दिनदेखि बढ्दै गएको देखिन्छ। कोरोना संक्रमितको उपचारका लागि अक्सिजन आपूर्ति सहज बनाउन र स्रोत-साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश दिएको छ। अझ अक्सिजनका लागि स्वास्थ्य मन्त्रालयको सिफारिस चाहिने व्यवस्थाले संक्रमितहरू मारमा परेका छन्। परिणामतः अक्सिजन आपूर्ति सहज बनाउन र स्रोत साधनयुक्त अस्पताल सञ्चालनमा ल्याउन सर्वोच्च अदालतले सरकारका नाममा अन्तरिम आदेश नै दिएको छ। अक्सिजनका लागि नेताहरूको पावर लाउने बढेपछि केही नेताले त सामाजिक सञ्जालबाटै यसको व्यवस्थापनमा स्वयं प्रधानमन्त्रीले अग्रसरता लिन आग्रह समेत गरेका छन्। तर सरकार भन्छ दोस्रो लहरको संक्रमण रोकथाम, उपचार र नियन्त्रणका लागि अस्पताल सङ्ख्या 505 र शय्या सङ्ख्या 20,364 पुगेको छ। गत 24 वैशाखसम्म आइसियु सङ्ख्या 1,817 र भेन्टिलेटर सङ्ख्या 736 रहेकामा बढेर आइसियु 1,871 र भेन्टिलेटर 741 पुगेको छ। 54वटा आइसियु र 5वटा भेन्टिलेटर थप भएको सरकारको दाबी छ। बेडको एकातिर बिरामी एकातिर अस्पताल भइराखेको स्थिति, कहीँ अलिकति चापाचाप भएको होला, कहीँ नपुगेको होला। हामी नयाँ बेडहरू स्थापना गरिराखेका छौँ। वीर हस्पिटलमा 500 बेड, एम्स नयाँ बनेको बिल्डिङमा गरिराखेका छौँ, यहाँ उसमा गरिराखेका छौँ, आर्मीकोमा गरिराखेका छौँ, यो महाकालमा, त्यसै गरी अरू ठाउँहरूमा गरिराखेका छौँ र विभिन्न ठाउँमा नयाँ गरिराखेका छौँ। बढ्दो संक्रमणमा के यो पर्याप्त छ त? त्यस्तै 2,865बाट बढेर एसडियुको सङ्ख्या 2,877 पुगेको सरकारको तथ्याङ्कले देखाउँछ। तर काठमाडौँमा नै बेड अभावमा संक्रमितहरू अस्पतालको प्राङ्गणमै उपचार गराउन किन बाध्य बनिरहेका छन्? सरकार भन्छ देशभर अक्सिजन सिलिन्डरको सङ्ख्या 27,761 छ। चीनले 20,000 थान सिलिन्डर सहयोग गर्ने बताए पनि ती सबै कहिले नेपाल आइपुग्छन् टुङ्गो छैन। तर के बढ्दो माग यतिले मात्र धान्छ? दोस्रो लहर पूर्व चुपचाप बसेको सरकारको तयारी महामारीका बीच पनि किन सुस्त? धेरै प्रश्नहरू उत्तरविहीन छन्। सरकारले प्रस्तुत गर्ने फेहरिस त हेर्दा लाग्छ सिचुएसन अन्डर कन्ट्रोल नै छ। तर सरकारको भनाइ र वास्तविकता बीचको खाडल किन संक्रमितहरू उपचार अभावमा मृत्युवरण गरिरहेका छन्? अक्सिजनको अभाव किन देखिरहेको छ? अनि अस्पतालको आँगनमा अर्को कुन अस्पतालमा जाने भनेर मानिसहरू किन अलमलमा छन्? उत्तर कसले दिने? यसरी सुस्त सरकार र बढ्दो संक्रमणको चपेटामा ज्यान गुमाएकाहरू र थाहा हुँदाहुँदै पनि सरकारले भेन्टिलेटर र आइसियुको व्यवस्था गर्न नसक्दा ज्यान गुमाएकाहरू सरकारले हत्या गरेका मानिसहरू भन्न किन डराउने?
जनताको भोटले माथि पुगेका र करले पालिएकाहरूले यसबारे सोच्नु पर्दैन? जनताको जीवन रक्षाका लागि हामीले सधैँ सधैँ आह्वान र आग्रह गर्दै आएका छौँ। यो कार्यक्रम मार्फत पनि सरकारलाई घचघच्याइरहेका छौँ। कोरोना केही होइन भन्ने दुष्टहरू, अप्रमाणित औषधिको प्रचार गर्नेहरू, भ्रम फैलाउनेदेखि जिम्मेवार तहमा बसेर जिम्मेवारी चाहिँ कति पनि पुरा नगर्ने गैर जिम्मेवारहरू विरुद्ध हाम्रो खबरदारी निरन्तर जारी छ। आजलाई चाहिँ समय चक्र यति नै दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।